नया कमान हुन त हामी जन्मिनु भन्दा पनि धेरै अगाडि नामकरण भइसकेको जग्गा हो यो। तरै पनि पुस्ता पुस्ता बिति जाँदा पनि नयाँ नै रहने रहेछ यो नया कमान। दुई तिन पुस्ताको एउटा राम्रो वनवाद खेल्ने जग्गाको दर्जा हासिल गरिसकेपछि अहिले धेरै छोडिएको छ नया कमान। जति जे भए पनि हाम्रो चाहिँ मुटुको कुनामा एउटा ठाउँ ओगटेर बसेको छ नयाँ कमानले। आउनुहोस् हेरौँ नयाँ कमानको विशेषताहरू। हाम्रो रोड लाइन देखाउँदै जाँदैछु। पनि नयाँ कमान चाहिँ देखाउँथ्यो। यहाँनिर के कुरा राम्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ मेडिटेसनहरू गर्नु आउनु, बिहान वकमा आउनु, बिहान मजाको हुँदो रहेछ। के भन्नु, नेचुरल जग्गा टी गार्डन हो यो। र हाम्रो गाउँमा यदि कोही आयो भने यहाँतिर राम्रो खालको एउटा परिवेश भनेर राम्रो त्यो सबै जग्गा त्यहाँनिर राम्रो प्रकारले इको फ्रेन्डली प्रकारले म्यानेज गरेर दोकानहरू थाहा पनि यहाँनिर होइन राम्रोसँगले हुँदो रहेछ। दोकान पनि थापी स्टलहरू लगायो, बट सफाको त्यति ध्यान राख्नु पऱ्यो किनभने नेचर खेल्ने जग्गा हो। हामीले नेचरलाई माया गर्नुपर्छ, नेचर बिना हामी केही पनि होइन। त्यो एम्बियन्स पनि छ जसमा चाहिँ यु क्यान स्टे, यु क्यान ह्याभ यर प्राइभेसी विद इन द नेचर। त्यो भ्यू पनि देखिहाल्छ बिकज अफ यो लेप्चा बस्तीको बेल्ट बस्छ, सो लाइटहरू बल्दा एक प्रकारको रोमान्टिकपना पनि आउँछ। पल्लोपट्टि पनि छ, त्यो पल्लोपट्टि कुराहरू पनि यो चाहिँ हाम्रो गोडाउन, यसमा सेल्टर लिँदा हुन्छ। यहाँबाट उकालो पनि बाटो छ, माथि निस्किन्छ मेन रोडमा, तर अलिक डिस्टेन्स छ। यहाँनिर आएर भने त क्याम्पिङ गर्नु पनि सकिन्छ, सब कुरा गर्न सकिन्छ। यो दुईवटा डिभिजन, टकभरको दुईवटा डिभिजन, टकभर सेकेन्ड डिभिजन अनि थर्ड डिभिजन, सेकेन्ड डिभिजन मेरो जग्गा, यो दुईवटा जग्गाको बिचको जग्गा भएकोले गर्दा यो बिचमा चाहिँ फरकिलो छ। बिचमा चाहिँ यो जङ्गलै जङ्गलको बिच भएकोले पहिला त यहाँतिर पुरा रुख थियो तर अहिले छैन। तर यदि टुरिज्ममा अलिकति भयो भने सायदै केही गर्न सक्छ होला। पछि यहाँको अलिकति पोलिटिकल विलहरू बढ्यो भने यो जग्गालाई धेरै नै सुन्दर, स्वच्छ, साथसाथै आय स्रोतको बाटो पनि बनाउन सकिन्छ भन्ने चाहिँ मेरो एउटा मनबाट निस्कियो। बायोडाइभर्सिटी पनि एकदम राम्रो हेल्दी छ क्या। सो नेचरमा चाहिँ अब नेचरमा बस्नु भनेको अलग्गै शान्ति हो नि त। त्यो जुन चाहिँ एन्ट्री पोइन्ट थियो त्यहाँ पस्नु पसेको बित्तिकै घरहरू छैन, त्यसले गर्दा प्राइभेसी छ, नेचरमा पस्ने एउटा जरिया छ भनौँ न। थ्याङ्क यू भेरी मच, लभ यु अल, बाई बाई।